Jerusalem church sent these two men as their representatives, okay, to Antioch church. Jerusalem मण्डलीले यहुदा र सिलासलाई उनीहरूको प्रतिनिधित्वको रूपमा एन्टियोक मण्डलीमा पठायो. Also, Jerusalem church wrote official letter about the decision they made, and the letter was distributed to all these problem areas. Jerusalem churchले त्यहाँ भएको परिषदको निर्णय पत्रमा पनि लेखेर सबैलाई दिनलाई अथवा पढेर सुनाउनलाई उनीहरूको हातमा दिएर पठाए. Now, Paul and Barnabas and Antioch church now are officially acknowledged by Jerusalem leaders. अहिले पाउल र बर्नबास एन्टियोक मण्डली आधिकारिक रूपमा यरुसलेम परिषदबाट मान्यता प्राप्त भएको छ, मान्यता दिएको छ अथवा स्वीकार गरेको छ. After this council, they went back to Antioch. यो परिषदपछि उनीहरू with the letter, एन्टियोक चर्चमा with the letter, गयो. they carry the letter with them. अघि नै भनिसक्यो, चिठी सहित उनीहरू एन्टियोक चर्चमा फर्क्यो अथवा गयो. Okay, just a couple more sentences and finish. केही वाक्यहरू त्यसपछि हामी सिद्ध्याउँछौँ. After they came back from Jerusalem, Paul decided to write a letter to Galatian people. यरुसलेमबाट फर्किसकेपछि पाउलले गलातीका मण्डलीहरूलाई पत्र लेख्न थाल्यो. Would you go back here? In 49, it was a Jerusalem council, and he wrote the Galatians, which is Jerusalem council and Galatians. यहाँ 49 मा 49 मा यरुसलेम परिषद लेख्नुहोस्. त्यसपछि यहाँ गलातीको पुस्तक लेख्नुहोस्. यरुसलेम परिषद त्यसपछि गलातीको पुस्तक. Galatian letter is the first Paul's writing out of his 13 books.
पावलले लेखेको 13वटा पुस्तकहरूमा गलातीको पुस्तक चाहिँ पहिलो पुस्तक थियो। But there are two Galatian theories. त्यहाँ दुईवटा गलातीको विचारहरू छन्। Number one पहिलो हो is a southern Galatian theory, which is the southern part, south part. त्यो चाहिँ दक्षिणी गलातीहरूको विचार पहिलो, Which means Paul wrote letter to the southern Galatian people. त्यसको अर्थ हो पावलले गलातीको दक्षिणी भागका विश्वासीहरूलाई लेखेका थिए। This is AD 49 theory. AD 49. This अनि one. यो चाहिँ 49 मा लेखेको भन्नेहरूको भनाइ। 49 सालमा ईस्वी सम्मत 49 सालमा 49 मा लेखेको भन्नेको विचारधारा। So we believe this theory. हामीले चाहिँ यो विचारमा विश्वास गर्छौं। Another theory is a northern Galatian theory. अर्को चाहिँ उत्तरी गलाती भागको त्यो चाहिँ विचार छ। This is AD 56. त्यो चाहिँ 56. त्यो चाहिँ अर्को ईस्वी सम्वत 56 मा लेखेका थिए भनेर भन्दछन्। So Paul wrote northern Galatians in AD 56. पावलले गलातीको उत्तरी भागका विश्वासीहरूलाई ईस्वी सम्वत 56 सालमा लेखेका थिए। Since your teacher believe in the southern theory, you should follow me. तपाईको शिक्षक डाक्टर वाङ यो दक्षिणी भागको विश्वासलाई लेखेको भनी विश्वास गर्ने भएकोले तपाईहरूले पनि वहाँ साथसाथै वहाँकै कुरालाई विश्वास गर्नुपर्छ। अरे And also, come here. शीर्षक दोस्रो मिशनरी यात्रा भनेर लेख्नुहोस्। बाइबल खण्ड प्रेरित 15 अध्यायको 36 पददेखि 18 अध्यायको 22 पदसम्म यसलाई पनि लेख्नुहोस्। र जुन ठाउँमा यो तालिका बनाउनु भएको छ त्यहाँ ईस्वी सम्वत 50 देखि 52 2 वर्ष 50 देखि 52 सम्म दोस्रो मिशनरी यात्रा भनेर यसलाई लेख्नुहोस् शीर्षक दिएर। अनि त्यो तालिकामा ईस्वी सम्वत 50 देखि 52 सम्म पावलको दोस्रो मिशनरी यात्रा। after Jerusalem Council and Galatian letter to Galatians, they decided to take the second missionary trip. पावलले यरुशलेमको परिषदलाई भेट गरिसकेपछि Paulo and Barnabas together. पावल र बर्नबासले यरुशलेमको मण्डलीलाई भेट गरिसकेपछि And Galatian. र गलातीहरूलाई दुवै लेख्नुहोस्। गलातीहरू र यरुशलेमको परिषदलाई भेट गरिसकेपछि They decided to take second missionary journey. उनीहरूले फेरि दोस्रो मिशनरी यात्रा सुरु गरे। ल जाने इच्छा गरे। And this time they
they decided to take the different route. Instead of here, the नेक्स्ट different route. दोस्रो मिसनरी यात्रामा पहिलो यात्राभन्दा फरक बाटो भएर जाने निर्णय गरे। And Barnabas suggested Paul to take Mark with them. मर्कुसलाई पनि सँगै लैजाऊ भनेर बर्नबासले पावललाई सुझाव दिए। But Paul disagreed Barnabas. He did not want to take Mark with them. पावल बर्नबासको कुरामा सहमत भएनन्, किनभने मर्कुसलाई सँगै लैजान उनी इच्छुक थिएनन्। Paul remembered during the first missionary journey, Mark, he dropped his mission work. So Paul was not happy with this kind of indecisive, the weak worker. He needed a strong, committed worker. पहिलो मिसनरी यात्रामा मर्कुसले बिचैमा छोडेका हुनाले पावलले त्यस्ता पूर्ण समर्पण नभएको व्यक्तिलाई सँगै लान चाहेनन्। But Barnabas asked Paul, why don't you forgive him? But Paul said, no, I cannot forgive him. बर्नबासले भने, किन तपाई मर्कुसलाई क्षमा दिनुहुन्न? र साथमा लैजानुहुन्न? Paul and Barnabas had a different character. पावल र बर्नबासको फरक चरित्र थियो। Paul was a job-oriented, work-oriented man. And Barnabas was man, relational-oriented man. पावल कामलाई प्राथमिकता दिने व्यक्ति थिए। बर्नबास सम्बन्धलाई बढी प्राथमिकता दिन्थे। So they could not compromise each other. तिनीहरू दुवैजना एउटै मतका हुन सकेनन्। So they decided to separate each other. त्यसैले तिनीहरू छुट्टिने निर्णय गरे। तिनीहरू भनेको बर्नबास र पावल, तिनीहरू छुट्टिने निर्णय गरे। This is the first time that two major giant Christian could not get along and divided. It's the first time in the Bible mentioned that. बाइबलमा ठुला दुई अगुवाहरू एकै मत हुन नसकेर छुट्टिएको यो पहिलो उदाहरण हो। Many times when
today, okay, today or in the church histories, when one church divided after their fighting, they always refer this story. Our division is biblical. You look at Bible. संसारमा जब जब मण्डलीहरू विभाजन हुन्छ, ती मण्डलीका अगुवाहरूले यो घटना बाइबली नै हो, यो घटना बाइबली नै हो भनेर यो खण्डलाई देखाउँदछन्। You don't do that. तपाईहरु चाहिँ कृपया त्यसो नगर्नु होला। But Bible tells later that Paul and Barnabas was a good partner. They joined later again as a good partner. Not only that, Paul and Mark was a good partner. Paul called Mark as his son. तर पछि गएर पावल र बर्नबासको मिलाप भएको कुरा बाइबलले बताउँदछ र उनीहरू साझेदारी रूपमा प्रभुको सेवकाई गरे। त्यति मात्र होइन, अब यहाँ मर्कुसको कुरा पनि छ, त्यति मात्र होइन, पावलले मर्कुसलाई पनि स्वीकार गरेर आफ्नो आत्मिकी छोरा बनाए। त्यो क्षमा दियो, पहिलाको कुरालाई क्षमा दिएर पछि फेरि मिलापमा आयो मर्कुस र पावल पनि। Even Mark had followed Paul even at the moment of his death. He was always he's been with Paul all the way to the moment of Paul's death. पावलको मृत्यु हुनुभन्दा अगाडिका समयमा मर्कुस साथैमा थियो। मर्कुस सधैँ साथैमा थियो। After Paul blamed Marcus, but later he embraced Marcus. सुरुमा पावलले मर्कुसलाई दोष लगाए तापनि पछि गएर उसलाई स्वीकार गरेर अंगालो हाले। When your church divided after fighting, you have to follow this example. You embrace again each other, forgive each other, and love more ever before. वाद विवादको कारणले गर्दा मण्डलीका अगुवाहरू यदि वाद विवादको कारणले गर्दा मण्डलीका अगुवाहरू विभाजन भयो भने यो उदाहरण सम्झेर मिलापमा आउनु पर्दछ। Barnabas took Mark with him and he went to Cyprus. अब यो एन्टियोकबाट लेख्नुहोस्, एन्टियोकबाट बर्नबासले मर्कुसलाई लिएर साइप्रसतिर गए। From this moment, Bible did not say anything after where Barnabas went to. That's finished. साइप्रसमा पुगेपछि बर्नबास कहाँ गयो
बर्नबास कहाँ गयो भनेर बाइबलमा उल्लेख गरिएको छैन। Barnabas' mission story is finished right here, and we do not know after. यही ठाउँमा बर्नबासको मिशन यात्रा सकिन्छ र त्यसपछि के भयो हामी जान्दैनौँ। Barnabas was an instrument for Paul's ministries. पाउलको सेवकाईको निम्ति बर्नबास एक औजार हुन्। Through Barnabas, Paul joined Antioch church, and he joined first missionary journey. बर्नबासकै कारणले गर्दा पाउल एन्टियोक मण्डलीमा पुगे र पहिलो मिशनरी यात्रा गरे। Through Barnabas, Paul became a church leader. बर्नबासकै कारणले गर्दा पाउल मण्डलीका अगुवा भए। Through Barnabas, Paul was introduced and accepted by Jerusalem leaders. बर्नबासकै कारणले गर्दा यरुशलेम मण्डली र त्यहाँका अगुवाहरूले पाउललाई स्वीकार गरे। So there are two kinds of Christian leaders here. Paul kinds and Barnabas kinds. मण्डलीमा पाउल जस्तो र बर्नबास जस्तो अगुवाहरू हुन सक्छन्। We do not know which one is higher. कुन चाहिँ ठुलो हो भनेर हामी भन्न सक्दैनौँ। We are sure that Barnabas will receive some of the rewards that belong to Paul through his ministry. स्वर्गमा बर्नबासले पाउलले जस्तै केही इनाम अवश्य पाउन सक्छन् भने हामी भन्न सक्छौं। Paul had received through his ministries agonies, difficulties, and praise and glory. But Barnabas, he didn't go through that. He just introduced and gave strength to this man and disappeared. So he didn't receive any glory. पाउलले सेवकाई गर्दा दुःख र सुख घृणा र प्रशंसा दुवै पाएका थिए। तर बर्नबासको जीवनमा पाउलले जस्तो प्रशंसा पाएको कुरा हामी पाउँदैनौं। Some of you are Paul kind of workers. Some of you are
Barnabas styles. It depends on how God ordained you. हामीहरू बीचमा पनि कोही पावल जस्ता सेवक हुन सक्छौं भने कोही बर्नबास जस्ता पनि हुन सक्छौं. Paul's style is a kind of a top leader style, but Barnabas' style is assistant leader style. पावललाई मुख्य अगुवाको रूपमा हेर्न सकिन्छ भने बर्नबासलाई एक सहायक अगुवाको रूपमा हेर्न सकिन्छ. Without assistant leader, senior leader cannot survive. सहायक अगुवा बिना मुख्य अगुवाको सेवकाई सफल हुन सक्दैन. उसलाई सहायता गर्ने धेरै सहायक अगुवाहरू हुन्छन्. And we will have a problem if we have multiple senior leaders and one assistant leader. Then we have a problem. जब धेरै मुख्य अगुवाहरू र एकजना मात्र सहायक अगुवा भयो भने समस्या खडा हुन्छ. Then fighting will start. त्यसपछि वाद विवाद र झगडा सुरु हुन्छ. And church will divide because of that. त्यसको प्रतिफल मण्डली विभाजन हुन्छ. If we have more good assistant leaders, then there will be no division in the church. मण्डलीमा मुख्य अगुवालाई सहायता गर्ने धेरै सहायक अगुवाहरू भयो भने No fighting, no division. मण्डलीमा विभाजन आउँदैन. मण्डलीमा झै झगडा विभाजन आउँदैन. It is very, very much, very promising. Okay? You have a very promising future. In Nepal has a very bright future. I can see it. ल यसमा नि आमेन भन्नु होला. नेपालको मण्डलीको भविष्य एकदमै असल छ. I will be very sad if everybody want to be a senior, then we will have a lot of problems. तर यदि यो हामी सबैजना मुख्य अगुवा हुन चाह्यो भने चाहिँ परमेश्वर धेरै दुखित हुनुहुन्छ र मण्डलीमा समस्या पनि आउँछ. You know, for this seminar, I am a leader and I cannot survive without assistant leaders around here. यो सेमिनारमा उहाँ एकजना मुख्य व्यक्ति हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, तर उहाँलाई सहायता गर्ने सहायक अगुवाहरू धेरैजना छन्. Like I have for this seminar, we have Mr. Gopal assistant here, we have Pastor Shama assistant here, and Pastor Asher here. We have Ed Gopal behind the scene, many assistants for serving you. ल तपाईहरुको सेवा गर्नको निम्ति, तपाईहरुलाई सिकाउनको निम्ति, शिक्षा दिनको निम्ति अगाडि उहाँ एकजना देखे पनि अदृश्य रूपमा र कति दृश्य रूपमा सहायता गर्ने धेरैजना सहायक अगुवाहरू हुनुहुन्छ. They are behind. उनीहरू पर्दा पछाडी छन्. But without them, I cannot conduct this seminar. तर पछाडी बसेका व्यक्तिहरूको बिना उहाँले शिक्षा दिन असम्भव छ. But you think I am the only one doing this seminar?
तर तपाईले यस्तो पनि सोच्नु भएको होला कि उहाँ एकजनाले मात्रै सिकाइरहनु भएछ, उहाँ एकजनाले मात्रै सेमिनार चलाइरहेको जस्तो लाग्न सक्छ कहिलेकाहीँ। All these Barnabas asking me that I want to teach. So, is sure is here. Gopal is here. Kedar here. I say, everybody want to teach. Tell them. ल अब के हुन्छ यसको उत्तर दिनुस्। यदि शेरबहादुर दाजु अगाडि आएर म पनि मुख्य अगुवा भएर यहाँ सिकाउन सक्छु, भाइ गोपाल दाजुले आयो भने म पनि क्यामेरा छोडेर यहाँ आएर सिकाउन सक्छु, केदार भाइले नि सबै मिसिन छोडेर यहाँ आएर म पनि सिकाउँछु भनेर यहाँ भिड जम्मा भयो भने के होला? गुड अर ब्याड? Then we have a problem. We cannot have camera, we cannot have recording, we cannot have, everybody want to teach. ल धेरैजनाले अगाडि आएर सिकाउन खोज्यो भने न त भविष्यमा हामीसँग न किताब हुन्छ, न सिडी हुन्छ, न अडियो टेप हुन्छ। So God loves those assistant people very much. ल यहाँ पनि आमेन भन्नु होला। परमेश्वरले सहायता गर्ने व्यक्तिहरूलाई मन पराउनुहुन्छ। You know, leader like me is very dangerous spiritually. उहाँ जस्तो अगुवा कहिलेकाहीँ आत्मिक रूपमा खतरा पनि हुन सक्छ। अब Because किनभने many times in the name of Jesus, I want to receive glory from you. कहिलेकाहीँ यस्तो हुन सक्छ, प्रभु येशूको नाउँमा भनेर उहाँले व्यक्तिगत आफ्नै महिमा अनि आफ्नै प्रशंसा खोजिरहेको पनि हुन सक्छ। That's why dangerous. यो कुरा चाहिँ खतराको कुरा हो। व्यक्तिले आफ्नो परमेश्वरको हैन आफ्नै महिमा खोज्नु। These assistants will not expect that kind of glory because they are behind. तर पछाडी बसेर सहायता गर्ने सहायक अगुवाहरूले चाहिँ हतपत्त त्यो महिमै पाऊँ भनेर चाहिँ चाहेको हुँदैन, किनकि उनीहरू पछाडी बसेको कारणले गर्दा त्यो देखिँदैन। So I have to control myself. त्यसैले यहाँ डाक्टर वाङले चाहिँ आफूले आफूलाई नियन्त्रण राख्न जरुरत छ। आमेन। So I have to die myself all the time. यसै कारण उहाँको यो मानवीय स्वभावलाई उहाँले हरेक समय मारिरहनु पर्छ। Otherwise, if I receive glory, then I cannot receive reward from up there. पृथ्वीमै हुँदा उहाँले प्रशंसा महिमा ख्याति पाउनु भयो भने स्वर्गको इनाम चाहिँ गुमाउनु हुनेछ। That's why God allowed Paul under the severe persecution all the time. पाउललाई यो पाठ सिकाउनको निम्ति पाउललाई अहिले हामी जति हाँस्यौं तर हाँसे पनि एउटा गहिरो रहस्य चाहिँ सिकेका छौं। यो पाठ सिकाउनलाई पाउललाई परमेश्वरले धेरै दुःख र सतावट आउन दिनुभयो। यो चाहिँ रहस्य हो। That's the sign of God. Those sinners, if God loves those sinners, the sinners will receive all kinds of difficulties and persecutions. ल ठुला अगुवाहरूले पाएको दुःख कष्ट र सतावट, ठुला अगुवाहरूले पाएको दुःख कष्ट र सतावट चाहिँ परमेश्वरको प्रेमको चिन्ह हो। पाउलले जस्तै Even Paul had a physical illness. God said, I gave it to you. I cannot remove that thorn in your flesh. पाउलको जीवनमा शारीरिक कठिनाई भए तापनि परमेश्वरले त्यो काँडा निकाल्नु भएन। Paul received healing power. He healed many people's sicknesses, but he could not cure his body problems. पाउलसँग धेरै रोगहरू निको पार्ने वरदान थियो, तर आफ्नै शारीरिक दुर्बलता
निको पार्न सकेन। Paul can give haircut for other people, but he cannot have his own haircut. पावलले अरूको कपाल काट्न सक्दथे, अरूको कपाल काट्न सक्दथे, तर आफ्नै टाउको कपाल चाहिँ काट्न सकेन। So senior leaders like Paul and even me, I have to be very careful before the Lord. पावल र अन्य मुख्य अगुवाहरूले सेवकाईमा धेरै नै होशियारी पुर्याउनु पर्दछ। You have my books. My book has, I didn't know that, at the back of my book has my picture and full page has my introduction here. सायद तपाईहरुसँग मैले लेखेको किताब हैन, उहाँले पढाएको किताब तपाईहरुसँग हुन सक्छ। त्यो किताबको पछाडीपट्टि उहाँको एउटा तस्बिर, एउटा फोटो छ र उहाँको जानकारीहरु कहाँ पढ्नु भयो, कहाँ पढाउनुहुन्छ के भनेर पुरा विवरण लेखेको पछाडी पन्नामा लेखेको तपाईले देख्नु भएको छ। I don't want to promote my picture to Nepali people. म मेरो अनुहार देखाएर नेपालीहरुबाट प्रशंसा प्राप्त गर्न चाहन्न। So I told our bookmakers, starting next book, take all my pictures out and then reduce the size, small size, no picture. त्यस कारणले गर्दा नै मैले पुस्तक लेखकलाई अब छापिने नयाँ किताबमा त्यो तस्बिर नराख्नु र यो जानकारी पनि सानो गरेर थोरै मात्र लेख्नु भनेर भनेको छु। Why I have to do that? मैले किन त्यसो भने होला? I don't want to receive glory from people. म मानिसहरुबाट प्रशंसा र महिमा चाहन्न। I don't want to sell my name to you. म मेरो नाम र व्यक्तित्वलाई तपाईहरुमा बिक्री गर्न चाहन्न। If I do that, there is no reward in heaven. यदि त्यसो गर्यो भने मैले स्वर्गमा इनाम गुमाउने छु। यो त बुझिहाल्नुहुन्छ, पछि लेख्नु भयो भने उहाँको विषयमा भन्दै हुनुहुन्छ। So senior man like me is very dangerous. After many work, chances you may not have any reward up there. त्यसैले गर्दा यो चाहिँ लेख्नुहोस्, त्यसैले गर्दा ठूला अगुवाहरूले सेवकाई गरे तापनि स्वर्गको इनाम भने गुमाउन सक्छन्। For standing as a future seniors, be careful. ल त्यसो भने अघि एकछिन मुख्य अगुवा हुन्छु भनेर तपाईले हात उठाउनु भयो, उठ्नु भयो। विशेष गरी तपाईहरु यो कुरामा चाहिँ होशियार हुनु होला। The young man from Kathmandu Bible College came to me asking me a question. ल अब यहाँ चाहिँ ब्रेकको एउटा महत्त्वपूर्ण घटनाको विषय बताउँदै हुनुहुन्छ। अहिले ब्रेकको समयमा काठमाडौँ बाइबल कलेजको एकजना भाइले उहाँ सरलाई एउटा प्रश्न राख्नुभयो, महत्त्वपूर्ण प्रश्न। Do you remember chapter 12? प्रेरित 12 अध्यायको 17 पदबाट रहेछ, महत्त्वपूर्ण प्रश्न। And after Peter released from the prison, he went to some place. ल You know अब that? झ्यालखानाबाट पत्रुस निस्किसकेपछि यहाँ चाहिँ अर्कै ठाउँमा गयाले भनेर लेखेको हामीले हिजो पनि दोहोरे तेरे पढेका थियौं। अर्कै ठाउँमा गयाले भनेको पत्रुसको विषयमा प्रश्न रहेछ। And I told you at the time, he went to where? कहाँ अर्कै ठाउँ कहाँ हुन सक्छ भनेर अन्दाज लगाउनु भएको थियो हिजो उहाँले। Antioch. एन्टियोक भन्नुभयो तपाईहरुले। Yeah. Then he went to Antioch. Now, yes, he did not stay in Antioch. He traveled around this mission field, but I didn't tell you that.
He traveled around here, but his home church is still Jerusalem. So he stayed in Jerusalem most of his time. At his some spare extra times, traveled and came back. So I didn't tell you that part. एन्टियोक गएको हुन सक्छ भन्नेसम्म हामीले उहाँले भन्नुभयो, त्यसपछि भन्नु भएन। तर एन्टियोक मात्र हैन, एन्टियोकबाट माथि अरु ठाउँहरुमा घुमेर उहाँ फेरि यरुशलेमकै मण्डलीको एउटा मुख्य अगुवा भएको कारणले गर्दा बढी समय, प्राय समय चाहिँ उहाँ यरुशलेममै बस्नुहुन्थ्यो। तर फुर्सद मिलेको बेलामा यरुशलेम मण्डलीमा उहाँलाई पत्रुसलाई फुर्सद मिलेको बेलामा कहिलेकाहीँ फेरि घुमेर माथि यो ठाउँहरुमा घुमेर फेरि उहाँ यरुशलेम मण्डलीमा आउनुहुन्थ्यो। उहाँ यरुशलेम मण्डलीमै बस्नुहुन्थ्यो, तर फुर्सद मिलेको बेलामा कहिलेकाहीँ भ्रमण गर्न जानुहुन्थ्यो। यही कुरा हो उहाँले सोध्नु भएको प्रश्न। Yeah, that's why his question was very interesting. That's why Jerusalem Council time he was there. He was in Jerusalem here. That's why the Jerusalem at the council he could preside the meeting. ल कुरा चाहिँ के हो भने कता गए एन्टियोक हो कि गलाती हो कहाँ गयो अनुमल्ल पर्नु भन्दा पनि त्यो घुमेर यरुशलेम मण्डलीमै आउनु भयो। र जब यरुशलेम मण्डलीमा एउटा परिषद थियो, यरुशलेमको परिषद, त्यहाँको मिटिङ, त्यहाँको सभाहरू हुँदा चाहिँ पत्रुस पछि पनि त्यहाँ हुनुहुन्थ्यो यरुशलेम मण्डलीमै। Now still we are in the second missionary journey. We haven't started yet, okay? Now we are entering second missionary journey. ल दोस्रो मिशनरी यात्राको त्यहाँ अरु धेरै कुरा गरे पनि अब खास कुरा चाहिँ अब सुरु हुँदैछ। After Barnabas and Mark left for Cyprus, Paul took Silas, and he went to other direction. बर्नबास र मर्कुस साइप्रसतिर गएपछि पावलले सिलासलाई लिएर अर्कै दिशातिर गए। Paul had in his mind Timothy in his mind. So he was going to recruit Timothy as his assistant. पावलको विचारमा तिमोथीलाई सेवकाईमा उतार्नु थियो। त्यसैले ऊ तिमोथीलाई भेट्न गयो। So he went Timothy's hometown direct. त्यसैले पावल तिमोथीकै घर भएको दिशातिर गए। The town name was Lystra. त्यो शहरको नाम लुस्त्रा हो। It was AD 50. र ईसा सम्वत 50 को घटना यो हो। ईसा सम्वत 50 पावल तिमोथीलाई भेट्न लुस्त्रामा गएको घटना। So Timothy became Paul's disciple in AD 50. ईसा सम्वत 50 मा नै लेख्नुस्, ईसा सम्वत 50 मा नै तिमोथी पावलका चेला भएका हुन्। He had since that time Timothy had been following Paul until his death, Paul's death, which was AD 68. तिमोथीले त्यस समयदेखि लिएर ईसा सम्वत 68 मा पावलको मृत्यु नभएसम्म उहाँलाई पछ्याइरहे। So how many years? ल अब भन्नुस्, अब कति वर्ष चाहिँ तिमोथी पावलसँग बस्यो होला नि त? It was
18 years without stopping, continuously helping as an assistant, ल helping Paul. तिमोथी पावलको एक सहायक भएर 18 वर्षसम्म निरन्तर उहाँसँग रहे। Timothy later became the senior pastor of Ephesian church. पछि गएर तिमोथी एफिसस मण्डलीको मुख्य पास्टर बने। Paul sent him the first Timothy letter, teaching Timothy how to practice ministries as a senior pastor. The first Timothy. He sent the letter, the first Timothy, teaching him how to minister the church as a senior pastor. मण्डलीमा मुख्य अगुवा भएर कसरी सेवकाई गर्ने भन्ने कुरा सिकाउन पावलले तिमोथीलाई पहिलो पत्र लेखे। And change the paragraph. हरफ बदल्नुहोस्। Also, God gave Paul another assistant during this time. पावललाई त्यो समयमा परमेश्वरले अर्को एकजना सहायता गर्ने व्यक्ति पनि दिनुभयो। He was Luke. उसको नाम लुका हो। Luca was a medical doctor. लुका एकजना चिकित्सक थिए। There are two theories on Luke's hometown. Some said Antioch, some said Ephesus, but I said Antioch. लुकाको जन्मस्थानको विषयमा कसैले एन्टियोक हो भन्छन् भने कसैले एफिसस हो भन्छन्। I think Antioch. तर उहाँले हैन एन्टियोक हो भन्नुहुन्छ। उहाँको विचारमा चाहिँ एन्टियोक हुनुपर्छ लुकाको जन्मस्थान। When Paul left for second missionary journey, he took Luke also. So he took Silas and Luke. पावलको दोस्रो मिशनरी यात्रामा सिलास र लुकालाई पनि लिएर गएका थिए। How do we know that? यो कुरा कसरी थाहा पाउने त? दुईजनाले सिलास र लुकालाई लग्यो भन्ने कुरा। This we see in verse 10, chapter 16, verse 10. र यो कुरा प्रेरित 16 अध्यायको 10 पदमा लेखिएको छ। The writing style changed from here. First here that first time the word said we. Okay, before that there is no such a we. Verse 10. प्रेरितको पुस्तकमा यसै लेख्नुस् अब। प्रेरितको पुस्तकमा 16 अध्यायको 10 पद पछि लेखाइमा भिन्नता पाउँदछौं। यो कुरा महत्त्वपूर्ण छ। त्यो पदमा त्यहाँ लेखकले हामी भन्ने शब्द प्रयोग गरेका छन्। त्योभन्दा अगाडि हामी भन्ने छैन, तर यहाँ चाहिँ
लुकाले हामी भन्ने शब्द प्रयोग गर्नुभएको छ। Luke wrote the book of Acts. प्रेरितको पुस्तकको लेखक लुका हुन्। Before chapter 16:10, he did not use term we. प्रेरित 16 को 10 भन्दा अगाडि हामी भन्ने शब्द उल्लेख गरेको पाइँदैन। हामी भन्ने शब्द उल्लेख गरेको पाइँदैन। त्यो हामीलाई पनि इन्भर्टेड कमामा राख्नु सके हाइलाइट गरेर। He used the term they, third person. ती अगाडिका खण्डहरूमा तिनीहरू भन्ने सर्वनाम प्रयोग गरिएको छ। तिनीहरू भन्ने सर्वनाम प्रयोग गरिएको छ। प्रेरित 10 को 16 भन्दा अगाडि। That means he was not involved in when you say they. त्यसको मतलब ती घटनाहरूमा लुका समावेश थिएन। In starting the second missionary journey, the language changed to we, meaning Luca was one of them. दोस्रो मिशनरी यात्राको लेखाइमा हामी भन्ने सर्वनाम प्रयोग भएको कारणले गर्दा लुका पनि अवश्य सहभागी भएको हुनु पर्दछ त्यो यात्रामा। This means, like Timothy, Luca joined Paul in AD 50. तिमोथीले जस्तै लुकाले पनि ईसा सम्वत 50 मा पावललाई पछ्याएका थिए। Since that time, Luca had been following Paul until, like Timothy, until at his last moment. त्यस समय पछि जीवनको अन्तिम घडीसम्म लुका पावलको साथमा रहे। God provided Paul two faithful helpers, assistants, one Timothy and Luca. परमेश्वरले तिमोथी र लुका जस्ता विश्वास योग्य सहायकहरू पावललाई जुटाउनु भयो। These two men was Paul's right-handed and left-handed assistant, both hands. ती दुईजना व्यक्तिहरू पावलका दाहिने हात र देब्रे हात जस्ता थिए। ती दुईजना व्यक्तिहरू पावलका दाहिने हात। Paul's ministry was successful because of these two faithful assistants. ती विश्वास योग्य सहायकहरूको कारणले गर्दा नै पावलको सेवकाई सफल सेवकाई बन्न पुग्यो। One important character in these two assistants is they had never changed their mind. Okay? ती दुईजना सहायक व्यक्तिहरूको मुख्य चरित्र चाहिँ उनीहरूले कहिले पनि आफ्नो विचार परिवर्तन गरेनन्। Paul had many followers, many assistants during his ministries, but almost everyone had left Paul. But with these three, including Mark, okay, Luke, Timothy, and Mark, and one more, maybe Tychicus. What, three guys? Everybody left. पावलको सेवकाई अवधिमा उसलाई सहायता गर्नेहरू धेरै थिए, तर सबैले साथ छोडिदिए।
चारजनाको नाम लिनुहोस् त। तिमोथी, लुका, मर्कुस र तुर्किकसले मात्रै लामो समयसम्म साथ दिए। 예수님의 재림을 준비하는 영적 추수 사역에 일조하는 도구가 되기를 간절히 소원합니다. I want to hear the gospel in my language. यीशु ख्रीष्टहा म्यांमा पियतुएत फिटबाने। यीशु हम सबकी निजात के लिए मर गया। क्रिस्टी ব্যায়ামা কামন আগে বাকুতে নেয়া কোন মরুটা। ঈশ্বর আপনাদের ভালোবাসেন। ঈশ্বরের পুত্র যীশু খ্রিস্ট আপনাদের জন্য মৃত্যুবরণ করেছিলেন। 耶稣爱你，你相信他必有生，也神祝福你。